नमस्ते सबैजनालाई स्वागतम छ म सागर फ्रम अल्फा PTE र आजको भिडियोमा हामीले डिस्कस गर्नेछौँ समराइज रिटन टेक्स्ट भन्ने क्वेसनलाई समराइज रिटन टेक्स्ट भन्ने क्वेसनको बेसिक स्ट्रक्चर के हो कसरी गर्ने यो क्वेसनलाई र यो मोस्ट इम्पोर्टेन्टली यो क्वेसनलाई कसरी स्कोर गर्छ त पियर्सनले हाउ डु दे स्कोर एन्ड also from Alpha PTE suggestions that you guys will find very useful to get good score in this question. ठिक छ समराइज रिटन टेक्स्ट भन्ने क्वेसनले हजुरको रिडिङमा र राइटिङमा कन्ट्रिब्युट गर्छ त्यो भएर इट्स अ भेरी इम्पोर्टेन्ट क्वेसन फर यु गाइज टु आन्सर प्रपरली एन्ड यो एम फर दिस क्वेसन तपाईँको टार्गेट स्कोर भनेको जहिले पनि 100% हुन पर्यो यो क्वेसनमा यो क्वेसन सजिलो क्वेसन्सहरू मध्ये पर्छ अल्फा पिटीको ट्राइड एन्ड टेस्टेड मेथड्सहरू युज गर्नुहोस् र त्यो गर्दाखेरि हजुरलाई राम्रो स्कोर ल्याउनलाई धेरै मद्दत हुनेछ अब हामी यसको डिटेलतिर लागौं let me share my screen with you guys okay here we go so यो क्वेसन कसरी स्कोर हुन्छ भन्ने कुरा थाहा पाउनको लागि तपाई कुनै पनि एउटा क्वेसनमा जानुस् प्र्याक्टिसबाट कुनै पनि एउटा क्वेसनमा गइसकेपछि हरेक क्वेसनको माथि इन्फर्मेसन आइकन छ हाम्रो इन्फर्मेसन आइकनलाई क्लिक गर्नुस् once you do that we will take you to a page which explains in detail about that specific question हाम्रो अहिलेको केसमा समराइज रिटन टेक्स्टलाई हेर्दैछौँ सो समराइज रिटन टेक्स्टमा के खालको कुराहरू याद गर्नुपर्छ र स्कोरिङ कसरी गर्छ लेट्स फाइन्ड आउट समराइज रिटन टेक्स्टमा तपाईलाई एउटा टेक्स्ट दिएको हुन्छ पढ्नको लागि that can be up to 300 words एउटा राम्रो एसेको लेन्थको टेक्स्ट दिन सक्छ र त्यो टेक्स्ट पढेर हजुरको काम भनेको एउटा सर्ट एन्ड प्रिसाइज समरी लेख्नु पर्यो कति वर्ड्स हुनुपर्छ 5 देखि 75 5 to 75 भनेको हुन्छ तर I would always suggest going for about 60 words 60 वर्डको हाराहारीमा लेख्नु भयो भने you are always good to go र remember एकदमै महत्त्वपूर्ण कुरा एउटा सेन्टेन्समा लेख्नु पर्यो यदि दुईटा सेन्टेन्स बनाउनु भयो भने यु गेट 0 एन्ड एन्ड अफ स्टोरी थुप्रै विद्यार्थीहरूले यो सामान्य कुरामा पनि मिस्टेक गर्नुहुन्छ र यो गर्नु भएन 75 वर्ड्स भन्दा थोरै एउटा सेन्टेन्स मात्रै हुनु पर्यो कसरी थाहा हुन्छ कतिवटा सेन्टेन्स छ भनेर फुल स्टप कतिवटा छ इफ यु हेभ मोर देन one full stop it's counted as 2 sentences you're going to get 0 end of story त्यो भएर एउटा मात्रै फुल स्टप हुनु पर्यो तपाईको आन्सरमा र त्यो लास्टमा हुनु पर्यो obviously alright कति टाइम छ हजुरहरुसँग यो क्वेशन आन्सर गर्नलाई 10 मिनेट डजन्ट साउन्ड मच धेरै समय जस्तो लाग्दैन तर यो क्वेशन गर्नको लागि पर्याप्त समय हो किनकि यसमा त्यति धेरै डिफिकल्टी छैन र यो समराइज रिटन टेक्स्ट भन्ने क्वेशनले हजुरलाई डुअल कन्ट्रिब्युसन गर्छ रिडिङ सेक्सनमा पनि मार्क्स जान्छ र सँगसँगै राइटिङ सेक्सनमा पनि मार्क्स जान्छ त्यो भएर इट्स एन इम्पोर्टेन्ट क्वेशन फर यु गाइज टु सल्भ ओके कपी पेस्ट कट पेस्ट गर्न पाइन्छ आफूले लेखेका कुराहरूलाई सो let's move on and see the scoring parameters हजुरले आई चारवटा क्राइटेरियाहरु छ पियर्सनको यो क्वेशनलाई स्कोर गर्ने पहिलो भनेको कन्टेन्ट भयो कन्टेन्ट भनेको एकदम सिम्पल कुरा हो तपाईलाई जुन टेक्स्टमा दिएका कुराहरु छन् तिनीहरु तल कभर भए कि भएन त तपाईलाई ग्लोबल वार्मिङको एसे दिएको छ माथिपट्टि तपाई तल गएर टेक्नोलोजीको बारेमा जे पाइते लेख्नु भयो भने obviously you don't get points content को मार्क्स 0 आउँछ content को मार्क्स 0 आएपछि अरु सबै automatically 0 हुन्छ which means content is the king again र त्यो भएर चाहिँ माथि टेक्स्टमा दिएको टपिक लाई तल आफूले कभर गर्न सक्नु पर्यो that's your content second thing is form भनेको दुईटा कुराहरु number of words in your summary कतिवटा वर्ड लेख्नु भएको छ 5 देखि 75 को बीचमा छ कि छैन र दोस्रो कुरा भनेको हजुरको के होला त टेक अ गेस अघि मैले भनिसकेको कुरा हाउ मेनी सेन्टेन्सेस डु यु ह्याभ एउटा मात्रै सेन्टेन्स छ कि एउटा भन्दा बढी सेन्टेन्स छ इफ यु ह्याभ मोर देन one sentence potato 0 सिद्धिहाल्यो कुरा you need to have just one single complete sentence okay first alphabet has to be capital last word has to be followed immediately with a full stop त्यो भनेको एउटा complete sentence भयो तेस्रो कुरा आउँछ ग्रामरको ग्रामर भनेको हजुरको ग्रामेटिकल रेन्ज कस्तो छ त सब्जेक्ट वर्ब एग्रीमेन्ट आर्टिकल्स प्रिपोजिशन्स यस्तो खालको मिस्टेक्सहरु छ कि छैनन् त सो त्यो कुराहरु का काउन्ट हुन्छ त ग्रामरमा इभन कमा प्लेसमेन्ट अफ कमाको स्ट्रक्चर्सहरु तिनीहरु सबै ग्रामर भित्र आउँछन् लास्ट बट नट लिस्ट vocabulary
भोक्याबुलरी भनेको तपाईँसँग कतिको गुड वर्ड्सहरू छन् त तपाईँको राइटिङमा, र यसको भोक्याबुलरीको बारेमा धेरै स्ट्रेस नलिनु होला, किनकि यु अलरेडी ह्याभ द टेक्स्ट इन फ्रन्ट अफ यु। तपाईँको अगाडि नै छ नि त टेक्स्ट, होइन? त्यसमा पढेर राम्रो वर्ड्सहरू त्यहीँबाट युज गर्नुभयो भने पनि द्याट्स गुड इनफ टु गिभ यु एक्सेलेन्ट स्कोर फर भोक्याबुलरी। ठिक छ, क्विक रिक्याप, इम्पोर्टेन्ट कुराहरू हेरौँ। 5 देखि 75 वर्डको बिचमा लेख्नु पर्यो, एम फर अराउन्ड 60 वर्ड्स। दोस्रो कुरा, वान सिंगल कम्प्लिट सेन्टेन्स लेख्ने हो। एउटा भन्दा बढी सेन्टेन्स लेख्ने बित्तिकै यु एन्ड अप गेटिङ ए बिग आलु, बिग पोटेटो। सो एउटा सेन्टेन्स लेख्ने, द्याट्स इट। अनि थर्ड कुरा, तपाईँको स्पेलिङ मिस्टेक्सहरू भोक्याबुलरी भित्रै चेक हुन्छ, त्यो भएर मेक स्योर यु डोन्ट ह्याभ टाइपोज। 10 मिनट हो, त्यो मध्ये 2-3 मिनट प्रुफ रिडिङलाई, चेकिङलाई राख्न सक्नुपर्छ हामीले, किनकि तपाईँको एउटा सानो मिस्टेकले गर्दाखेरि यु गोइङ टु एन्ड अप लुजिङ अ लट अफ पोइन्ट्स। ठिक छ, ओके, यिनी त भयो। र स्कोरिङ प्यारामिटर्सलाई क्विक रिक्याप गर्दाखेरि, कन्टेन्ट पहिलो कुरा भयो, दोस्रो कुरा फर्म, फर्मभित्र नम्बर अफ वर्ड्स र हाउ मेनी सेन्टेन्सेस डु यु ह्याभ भन्ने कुरा आउँछ, तेस्रो कुरा ग्रामर, र चौथो कुरा भोक्याबुलरी। यति कुरालाई हजुरहरूले ध्यान दिएर alphapt.com मा भएको क्वेसन्सहरूलाई मजासँगले प्र्याक्टिस गर्नुभयो भने यु क्यान गेट गुड स्कोर्स इन यो एक्जामिनेसन, देयर इज एब्सोल्युटली नो डाउट। कुनै पनि डाउटहरू छ भने हामीलाई कमेन्ट गर्नुहोस्। वी अलवेज गेट ब्याक टु आवर स्टुडेन्ट्स एन्ड वी मेक स्योर द्याट वी हेल्प देम इन एभ्री पोसिबल वे। ठिक छ, सो अन्टिल नेक्स्ट टाइम, आइ एम सेइङ बाई फर नाउ। Take care and make sure you practice using alphapt.com because we've got more than 20,000 questions for you to practice. र नेपाली विद्यार्थीहरूको लागि क्युआर कोड स्क्यान गरेर इन्स्टेन्टली भिआइपी एक्टिभेट गर्न सक्नुहुन्छ हजुरहरूले। क्युआर कोड तपाईँले खल्तीबाट, ई सेवाबाट, फोन पेबाट, कनेक्ट आइपिएसबाट, कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङबाट गर्न सक्नुहुन्छ। We've given you that facility, so take advantage of it and get going. Let's nail PT together.